प्रत्येक पल प्रत्येक क्षण प्रत्येक मिनट एनी टाइम आइरहेको छ। उले मलाई एक एक कुरा भन्थे, म सानो कुरा पनि उलाई सेयर गर्थे। म भन्छु भागवतीको आत्मालाई शान्ति मिलोस्, उसलाई त्यस्तो गर्ने दुश्मनहरूलाई उसको जस्तै मृत्यु दिएको म मेरो यी आँखाले हेर्न चाहन्छु। उनीहरूलाई म त्यसरी नै म पनि ढुङ्गाले म पनि बन्चरोले म पनि आँसीले हालेर मार्न चाहन्छु। मेरो आत्मा नत्र म पनि त्यस्तै नै टर्पिरहेको छु। भागरती मरी बोली हामीलाई मार्न भेट छैन कसैले। दर्शकको नमस्कार, बैतडी जिल्लाबाट हार्दिक स्वागत गर्दछु। मेरो नाम हो रविन्द्र थापा। उसको शरीरको स्थिति देख्दा उसको 100% बलात्कार, उसको शरीरबाट खुनको कुलो बगिरहेको थियो। ऊ 100% बलात्कार गरेर उसको घाँटी रेटिएको छ, उसको टाउको फुटाइएको छ, उसको हात भाँचेको छ, खुट्टाको औँलाहरू भाँचेको छ, उसको शरीर छेद विच्छेद छ। 17 वर्षको नेपालकी चेली बैतडीकी छोरी बलात्कारको शिकारपछि निर्मम तरिकाले हत्या भएको छ। यो घटना सुन्दा पनि शरीर जिरिङ्गै हुन्छ दर्शकबिन। खुट्टाको औँला हातको औँला पुरै शरीर छिया छिया थियो। एउटा छोरी मान्छे भएर यस्तो अवस्थाको लासको प्रकृति हेर्न सक्नुभयो तपाईँले? सकेन। तपाईँ आफ्नो साथी? मलाई विश्वास पनि लागिरहेको छैन कि ऊ मरेको भनेर। मलाई लाग्छ ऊ जिउँदैछ। मैले आफ्नै आँखा अगाडि उसको उस्तो हालत देख्दा पनि मलाई कति विश्वास छैन कि मलाई लाग्छ ऊ जिउँदैछ। विश्वासै भएको छैन मलाई त। बोलु मसँग कुनै शब्द पनि छैन। भागवतीको न्यायको लागि तिनीहरूलाई पक्रेर तिनीहरूको मृत्यु भएको म तिनीहरूलाई त्यसरी नै सजाय दिएर मारेको हेर्न चाहन्छु। महिलाहरू अब कतिको सुरक्षित छैनन्। यो अरू ठाउँको महिलाहरू त म भन्दैन, कसैको पावर होला, कसैको कुनै निकायहरूले उनीहरू सेफ होलान्, तर यो ठाउँको महिलाहरू अब सुरक्षित छैनन्। हिजो एउटा भागवतीको मृत्यु भयो, त्यसरी नै भोलि यो ठाउँको सबै छोरी चेलीहरू सबै आइमाईहरूको मृत्यु त्यसरी नै हुन्छ दिनानुदिन। यदि तिनीहरू पत्ता लागेनन्, तिनीहरूलाई मृत्युदण्ड दिइएन भने भोलिको कोही पनि सुरक्षित छैनन् यो ठाउँको मान्छेहरू। हामी 24 घन्टाको यात्रापछि सही ठाउँमा आएका छौँ। हामी यति बेला पहिलो पटक भागवती भट्टको घरमा उपस्थित भएका छौँ दर्शकबिन। काठमाडौँबाट धेरै टाढा, भौगोलिक बनावटले पनि धेरै टाढा यो सुदूर पश्चिमको बैतडी जिल्ला जहाँ आउनको लागि धेरै कठिन अवस्थाहरू झेल्नु परेको छ। सुन्नमा आउँछ निर्मला पन्तको त ठुलै अफिसरहरूको कारणले त्यस्तो भएको हो, त्यही भएर पत्ता लागेन जस्तो लाग्छ। तर भागवतीको त त्यस्तो नहोला, गाउँकै मान्छेहरूले त्यस्तो गरेको हुन् भन्ने छ सबैको मनमा। यदि भागवतीको काण्डलाई पनि त्यसरी नै तिनीहरूले विलन गर्दै गयो भने अब नेपालका कोही छोरी चेलीहरू पनि सुरक्षित छैनन्, यो गाउँको त 1% पनि सुरक्षित छैनन्। यो घटनाको पछाडि के कारण हुनसक्छ? विश्वमा पनि हामी यो संसारको मालिक होइनौँ, पाहुना हौँ भनेर पोस्ट गरेको देखेको थिएँ मैले मर्नुभन्दा एक दिन अगाडि। मलाई लाग्छ उसको मन अगाडि नै डराइसकेको थियो होला, त्यही भएर उसले त्यस्तो उसको मनमा आयो होला त्यस्तो फिलिङ, त्यही भएर उसले पोस्ट पनि गर्यो होला। दर्शकबिन, हामीले जति कठिन अवस्था झेल्नु परे पनि त्यो एउटा 17 वर्षको भागीरथीले न्याय पाउनुपर्छ, उसको न्यायको लागि हामीले यहाँका आवाजहरू बुलन्द गर्नुपर्छ भन्ने उद्देश्यको साथ केही दुःख कष्ट नमानी सोही स्थानमा आएका छौँ। दर्शकबिन, मेरो साथमा हुनुहुन्छ भागीरथी भट्टको नाताले भाउजू, उमेरले साथी जस्तै। स्वागत छ हजुरलाई। धन्यवाद हजुर। शुभ नाम जोडिदिनुहोस्। मेरो नाम गीता शर्मा। गीता शर्मा हजुर, यो घटना सुन्दा भन्दा धेरै अचम्म लाग्छ। जो एउटा नेपाली चेली हुर्किँदै बढ्दै र जीवनमा केही गर्दै गर्ला भन्नेको एउटा चेली बलात्कारको शिकारपछि आफ्नो अङ्गहरू छेद विच्छेद पछि हत्या भएको छ। तपाईँ त उहाँको भाउजू पनि हुनुहुन्छ हजुर। यो अवस्था घटनास्थलमा पनि पुगेर हेर्नुभयो होला तपाईँले? गएको। कस्तो थियो त्यहाँको अवस्था? बोलेर भन्न भनेर केही हुने भए सायद बोल्थे भन्थ्यो होला। जुन उसको अवस्था देख्दा हाम्रो मनमा लाग्यो, जुन हामीले देख्यौँ त्यो अवस्था, हामीसँग कुनै शब्द पनि छैन कि हामीले यस्तो देख्यौँ भनेर। त्यसरी उसको हालत त्यस्तो भएको थियो। एउटा तपाईँको नाताले नन्द, उमेरले साथी जस्तै हुनुहुन्छ होला हजुर। कति बेला थाहा पाउनुभयो भागीरथीको लास यो जङ्गलमा छ भन्ने कुरा चाहिँ? हामीहरूले बिहान थाहा भएको, अगाडिको दिन त्यो घटना भएको, त्यो दिन केही पनि त्यस्तो भएन, अनि दोस्रो दिनको बिहान थाहा भएको। बिहान हजुर। तपाईँ पनि हेर्न जानुभयो होला सायद? गएको थिएँ। कस्तो थियो त्यो
लासको प्रकृति हेर्दा उसको शरीरबाट खुन बगेको थियो, उसको टाउको फुटाएको थियो, घाँटी रेटेको थियो, खुट्टाको औँला हातको औँला पुरै शरीर छिया छिया थियो। एउटा छोरी मान्छे भएर यस्तो अवस्थाको लासको प्रकृति हेर्न सक्नुभयो तपाईँले? सकेन। तपाईँ आफ्नो साथी? मलाई विश्वास पनि लागिरहेको छैन कि ऊ मरेको भनेर। मलाई लाग्छ ऊ जिउँदैछ। मैले आफ्नै आँखा अगाडि उसको उस्तो हालत देख्दा पनि मलाई कति विश्वास छैन कि मलाई लाग्छ ऊ जिउँदैछ। विश्वासै भएको छैन मलाई त। तपाईँको यो मनले मान्न तयार छैन भाग्रथी यो संसारमा हुनुहुन्न भन्ने कुरा छैन? म सोचि नै रहेको छैन ऊ मरि भनेर। उसले उसको यस्तो मृत्यु भयो, उसको उस्तो हत्या गरे भन्ने मलाई लाग्दैन। यो घटनाको पछाडि के कारण हुन सक्छ? के पनि छैन। दुष्टहरू आए, उसलाई पक्रे, मारे, हिँडे, उसको बलात्कार गरे, शरीरको नाश गरे, हिँडे। कसैसँग भागिरहेको व्यक्तिगत दुश्मनी थियो अथवा कोही केटाहरूसँग अफेयर थियो? होइन, त्यस्तो के पनि थिएन। उसलाई एउटा नजिकको साथी भएर होइन, उसलाई अरू कसैले फोनमा बोल्दा पनि एलर्जी हुन्थ्यो। ऊ फोनमा बोलेको फिटिकै मन पराउँदैन थिए। थिएन त्यस्तो कसैसँग केही अफेयर उसको थिएन। हजुर। यहाँबाट स्कुलको दूरी कति जति छ होला? कति समय लाग्छ स्कुल जानको लागि? समथिङ एक घन्टा लाग्छ। एक घन्टा जान, एक घन्टा आउन? हजुर। तर स्कुलबाट आउने बेलामा बाटोमा जङ्गल पनि रहेछ। छ, यहाँ जहाँ तहाँ जङ्गल जङ्गल छ। एक घरदेखि अर्को घर पार गर्न जङ्गल नै पार गरेर जानुपर्छ। के लाग्छ तपाईँलाई, यो एकजनाले मात्रै सम्भव भयो अथवा यो सामूहिक बलात्कार पछि हत्या हो? एकजनाले यस्तो गर्नै सक्दैन। यो सरासर सामूहिक बलात्कार गरेको माथि एकजनाले यस्तो गर्नै सक्दैन। के भन्नुहुन्छ यति बेला भागरीतिको न्यायको लागि? बरु मसँग कुनै शब्द पनि छैन। भागरथीको न्यायको लागि तिनीहरूलाई पक्रेर तिनीहरूको मृत्यु भएको म तिनीहरूलाई त्यसरी नै सजाय दिएर मारेको हेर्न चाहन्छु। जो भागरथीको लागि सोच्नै नसक्ने घटना घटाएका छन्। एउटा 17 वर्षको किशोरीलाई बलात्कारपछि उसको अङ्गहरू छेद विच्छेद बनाएर हत्या गरेका छन्। तिनीहरूलाई कहिले पनि राम्रो हुने छैन र कानुनको नजरबाट कहिले पनि भाग्न नसकुन्। यस्ता यी के भन्नु पिपासुहरू कानुनको नजरबाट उम्किन नपाउन् भनेर तपाईँहरूको आवाज राख्नको लागि हामी यति बेला यो सुदूरपश्चिमको बैतडी जिल्ला आएका छौँ। दर्शकबिन, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीमा सुनाइदिनु होला। एउटा तपाईँ यो बेलामा सामाजिक अभियन्ता पनि एक हुने बेला आएको छ। दर्शकबिन, तपाईँ धेरै सामाजिक अभियन्ता हुनुहुन्छ। महिलाको हक हितका लागि काम गर्ने महिला अधिकार कर्मीहरू पनि हुनुहुन्छ। एउटी 17 वर्षको किशोरीले जुन एउटा बलात्कारपछि आफ्नो ज्यान गुमाउनु परेको छ, उहाँको न्यायको लागि तपाईँहरूले पनि आवाज बुलन्द गरिदिनुहोस् भन्न चाहन्छु। के थियो भाइरतीको र तपाईँको यहाँभन्दा अगाडि भेट, अन्तिम भेट कहिले भयो? मेरो अन्तिम भेट त 10 दिन जति अगाडि। मेरो दुइटा घर छ, म माथि बस्छु, एउटा घर यहीँनिर हो। यहीँनिर बस्दा त हामी सँगै हुन्थ्यौँ। मसँग 2 वर्षदेखि सँगै नै थिएँ। तर त्योभन्दा अगाडि 10 दिन अगाडि भेट भएको थियो। 10 दिन अगाडि? हजुर। के भन्नुहुन्थ्यो उहाँले? त्यस्तो केही पनि भनेन उसले। फेसबुकमा त्यस्तै, अरू त केही पनि होइन। खै सायद उसको यस्तो मृत्यु हुनु रहेछ र उसले फेसबुकमा पनि हामी यो संसारको मालिक होइनौँ, पाहुना हौँ भनेर पोस्ट गरेको देखेको थिएँ मैले मर्नुभन्दा एक दिन अगाडि। मलाई लाग्छ उसको मन अगाडि नै डराइसकेको थियो होला, त्यही भएर उसले त्यस्तो, उसको मनमा आयो होला त्यस्तो फिलिङ, त्यही भएर उसले पोस्ट पनि गर्यो होला। एक दिन अगाडि उहाँले पोस्ट गर्नुभयो? हजुर। किन उहाँलाई पनि कता कता शङ्का लागेको रहेछ अथवा के? होइन, मन मान्छेको मन उसलाई त्यसरी हत्यासम्म गरियो र मनमा आयो होला नि, के थाहा कसले पो जान्यो अरूको मनको कुरा। डर भयो होला, केही उसलाई मनदेखि फिलिङ आयो होला। हुन्छ नि त मान्छेको मनमा हरेक कुराहरू उब्जियो होला नि, उसको मनमा पनि के। महिलाहरू अब कतिको सुरक्षित छैन यो अरू ठाउँको महिलाहरू त म भन्दैन। कसैको पावर होला, कसैको कुनै निकायहरूले उनीहरू सेफ होला, तर यो ठाउँको महिलाहरू अब सुरक्षित छैनन्। हिजो एउटा भागरथीको मृत्यु भयो, त्यसरी नै भोलि यो ठाउँको सबै छोरी चेलीहरू, सबै आइमाईहरूको मृत्यु त्यसरी नै हुन्छ दिनानुदिन। यदि तिनीहरू पत्ता लागेनन्, तिनीहरूलाई मृत्युदण्ड दिइएन भने भोलिको कोही पनि सुरक्षित छैनन् यो ठाउँको मान्छेहरू। भौगोलिक हिसाबले पनि यो ठाउँको घरहरू धेरै टाढा टाढा छन्। एक घरदेखि अर्को घर जान 1.5 घन्टा लाग्छ। त्यसरी जङ्गल र जङ्गलको बिचमा अब यहाँ कोही सुरक्षित छैनन्।
यहाँ का छोरी चेली सुरक्षित साथ बस् न सकने अवस्था भैस छन सुरक्षित कति एटा चेल्ला तस्तो भो जो ठाव नगई ठाव को मानी घर को चूलो बल्दन खोसले तस्तो ठाव उन्नीर वहाँ सलाई लेकर बिहान दिवसों को खाना पकाने आगो बाल्छन छैन नभए यहाँको मान्छेहरु सुरक्षित। तपाईलाई के लाग्छ व्यक्तिगत हिसाबमा भागीरथीको बलात्कार नै भएको हो? उसको शरीरको स्थिति देख्दा उसको 100% बलात्कार, उसको शरीरबाट खुनको कुलो बगिरहेको थियो, 100% बलात्कार गरेर नत्र कसरी त्यसो हुन्थ्यो उसको हालत? उसको घाँटी रेटिएको छ, उसको टाउको फुटाइएको छ, उसको हात भाँचेको छ, खुट्टाको औँलाहरू भाँचेको छ, उसको शरीर छेद विच्छेद छ। जब यही घरमा भागीरथीको बुवाको मृत्यु भइसके पछाडि भागीरथी र आमा मात्रै बस्नुहुन रहेछ यो घरमा? हजुर। अहिले आमाको अवस्था चाहिँ कस्तो छ? आमाको अवस्था केही छैन, आमा उस्तै अर्धपागल जस्तो हुनुहुन्थ्यो श्रीमान बित्ने बेलादेखि नै, अब झन् आफ्नै छोरीमाथि त्यस्तो हालत भयो, आमा अब कुन दिन बौलाउनुहुन्छ? के भन्नुहुन्छ तपाईँलाई आमाले? के भन्नुहुन्न, यस्तो भयो, यस्तो लेखेको रहेछ, पापीहरूले यस्तो गरे, मेरो छोरीलाई त्यसरी मारे, म पनि उनीहरूलाई त्यसरी नै मार्न चाहन्छु, तब मात्र मेरो छोरीको आत्माले शान्ति पाउँछ भन्नुहुन्छ उहाँ। यही देशमा जुन निर्मला आजभन्दा दुई वर्ष अगाडि निर्मला पन्तको पनि बलात्कार पछि हत्या भएको थियो, निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी छैनन्, उनको आत्माले अहिलेसम्म पनि शान्ति पाएको छैन, यही देशमा फेरि भागीरथी भट्टको उस्तै भएको छ। के लाग्छ तपाईँलाई, यो घटनालाई निर्मला पन्त जस्तै बनाइदिन्छन् अथवा न्यायको महसुस गराइदिन्छ? सुन्नमा आउँछ निर्मला पन्तको त ठुलै अफिसरहरूको कारणले त्यस्तो भएको हो, त्यही भएर पत्ता लागेन जस्तो लाग्छ, तर भागीरथीको त त्यस्तो नहोला, गाउँकै मान्छेहरूले त्यस्तो गरेको हुन् भन्ने छ सबैको मनमा। यदि भागीरथीको काण्डलाई पनि त्यसरी नै तिनीहरूले विलन गर्दै गयो भने अब नेपालका कोही छोरी चेलीहरू पनि सुरक्षित छैनन्, यो गाउँको त 1% पनि सुरक्षित छैनन्, यहाँ दिनको दिन त्यसरी नै हत्या गरिन्छ सबैजनाको। जो भागीरथीको बलात्कारपछि हत्या गरेका छन् म भन्छु उनीहरूलाई डाइरेक्ट फाँसीको सजाय होस्, उनीहरूलाई पत्ता लगाएर उनीहरूको आमा बुवाको मनमा पनि त्यस्तै फिलिङ जाओस् कि जुन अहिले भागीरथीको आमाको मनमा र हामीहरूको मनमा गइरहेको छ। हामीहरू जिउँदोलाई पनि अब डर छ कि हामीहरूलाई पनि को कतिखेर त्यसरी नै रेटेर मार्छ भन्ने हामीहरूको मनमा पनि त्यस्तै डर छ। धन्यवाद। हामी यति बेला सुदूरपश्चिमको यो बैतडी जिल्लाबाट यहाँका आवाजहरू तपाईँमा प्रस्तुत गरिरहेका छौँ। जो 17 वर्ष कि भागीरथी भट्ट आफ्नो कलेज पढेर घर आउँदै गर्दा बाटै बाटा बलात्कृत भएर मृत्यु समेत बेहोर्नु परेको छ। दर्शकबिन, नेपालमा छोरी चेलीहरू सुरक्षित छैनन् भन्ने यो घटनाले पनि दोहोऱ्याउँदछ। दर्शकबिन, हामी यहाँका सम्पूर्ण रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछौँ, उहाँको दाई आमाहरूसँग र यहाँको स्थानीयसँग र घटनास्थलमा गएर पनि हामीले तपाईँमा यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। डेली अनलाइन मिडियालाई हेर्दै गर्नुहोला। आजको यो भिडियोबाट म रविन्द्र थापा बिदा हुन चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।